लुम्बिनी विकास ब्याङ्कले सेयरधनीलाई 20% लाभांश दिने घोषणा गरेको छ। ब्याङ्कले गत वर्षको मुनाफाबाट 5% बोनस सेयर र 15% नगद लाभांश दिने निर्णय गरेको हो। प्रस्तावित लाभांश नियामक राष्ट्र ब्याङ्क र आगामी साधारण सभाले अनुमोदन गरेपछि लगानीकर्तालाई वितरण सुरु गरिनेछ। सानीमा माई हाइड्रो पावरले 10.52% लाभांश दिने घोषणा गरेको छ। कम्पनीले गत वर्षको नाफाबाट 10% बोनस सेयर र कर प्रयोजनार्थ 0.52% नगद लाभांश दिने निर्णय गरेको हो। प्रस्तावित लाभांश आगामी साधारण सभाले अनुमोदन गरेपछि लगानीकर्तालाई वितरण सुरु गरिनेछ। कम्पनीले लाभांश पारित गर्न पुष 27 गते वार्षिक साधारण सभा बोलाएको छ। सभा प्रयोजनका लागि सानीमाले पुष 7 गते बुक क्लोज गर्नेछ। मञ्जुश्री फाइनान्सले 11.55% लाभांश दिने भएको छ। कम्पनीले गत वर्षको मुनाफाबाट 1.75% बोनस सेयर र कर प्रयोजन सहित 9.80% नगद लाभांश वितरण गर्ने निर्णय गरेको हो। नियामक नेपाल राष्ट्र ब्याङ्क र आगामी साधारण सभाले अनुमोदन गरेपछि प्रस्तावित लाभांश लगानीकर्तालाई वितरण सुरु गरिनेछ। डिप्रोक्स लघुवित्त वित्तीय संस्थाले सेयरधनीलाई 45% लाभांश दिने प्रस्ताव गरेको छ। कम्पनीले 30% बोनस सेयर र कर प्रयोजनार्थका लागि समेत गरी 15% नगद लाभांश दिने निर्णय गरेको हो। प्रस्तावित लाभांश नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति पश्चात आगामी साधारण सभाबाट पारित भएपछि लगानीकर्तालाई वितरण गरिनेछ।